जुन मान्छेले गल्ती नै गरेको छैन त्यो मान्छेले आजसम्म केही पनि सिक्न खोजेको छैन, यस्तै भन्थे संसारका चर्चित वैज्ञानिक अल्बर्ट आइन्स्टाइन। आज हामी विश्व चर्चित वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको बारेमा चर्चा र परिचर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। 14 मार्च 1879 जर्मनीमा जन्मिनु भएका अल्बर्ट यहुदी परिवारमा हुर्किनु भयो। उहाँ जन्मदा डाक्टरको आङ्कलन अनुसार नर्मल बच्चाको तुलनामा अल्बर्ट आइन्स्टाइनको टाउको धेरै ठुलो थियो। त्यस्तो भएर पनि उनी एकदमै तेजिलो दिमागका थिए र आजसम्म उनी जत्तिकै कोही पनि छैनन्। अहिले 60 वर्ष भयो आइन्स्टाइन यो संसार छोडेर गएको, तर विज्ञान उनका अनुसन्धान बिना कमजोर देखिन्छ। हो, यही कारण उनको दिमाग कस्तो थियो भन्ने बारेमा सबै उत्सुक हुनु आवश्यक छ। आखिर उनको मस्तिष्कमा के थियो जसले यो स्थानसम्म ल्याइपुर्यायो? आजसम्म उनलाई यो दुनियाँमा ग्रेटेस्ट साइन्टिस्टको रूपमा चिनिन्छ। उनको दिमाग सुपर नेचुरल पार्ट थियो त? आज यही विषयमा छलफल गर्नेछौँ। हामीले जानकारी दिइसकेका छौँ कि उनको टाउको जन्मदा अरू बच्चाको तुलनामा ठुलो थियो। सरतर बच्चाहरू 2 वर्षभित्र बोलिसक्छन्, तर आइन्स्टाइन भने 4 वर्षसम्म बोल्न सक्दैनथे। तर एक दिन आफ्ना आमा बाबासँगको रातमा खाना खान बसेका थिए। अचानक आइन्स्टाइनले बोले, सुप एकदम तातो रहेछ। आफ्नो छोराले यसरी स्पष्ट बोलेको सुन्दा बाबा आमा अचम्म भए र खुसी भए। एकछिन पछाडि बाबाले सोधे, तिमी अहिलेसम्म किन बोलेनौ? भन्दा आइन्स्टाइनले भने, अहिलेसम्म त सबै ठिक थियो। आइन्स्टाइनसँग जोडिएका धेरै अचम्म अनौठा घटनाहरू त्यति मात्रै थिएनन्, उनी जवान हुँदासम्म पनि अचम्म लाग्दा उनका बानीहरू थिए। जो कोहीलाई सुन्दा अचम्म लाग्छ, जस्तो कि मिति र फोन नम्बर याद राख्न एकदमै कठिन हुन्थ्यो, यहाँसम्म कि उनको आफ्नै टेलिफोन नम्बर पनि याद हुँदैनथ्यो। एकपटक उनको साथीले उनको फोन नम्बर मागे, त्यसै बेला आइन्स्टाइनले आफ्नो फोन डायरीमा आफ्नै फोन नम्बर खोज्न लागे। यो देखे पश्चात साथीले अचम्म मान्दै सोधे, तिमी आफ्नो फोन नम्बर किन याद राख्दैनौ? आइन्स्टाइनले भने, जाबो यस्तो चिजको किन याद राख्नु जो मैले मेरो डायरीमा पाइहाल्छु नि। आइन्स्टाइन जुत्तासँगै कहिल्यै पनि मोजा लगाउँदैनथे, किनभने उनको खुट्टाका औलाहरू यति ठुला थिए कि बालापनमा तिनै औलाका कारणले मोजाको साइड साइडबाट प्वाल परिहाल्थ्यो र उनलाई जुत्ताका तुना पनि बाँध्न आउँदैनथ्यो। साथीहरू अल्बर्ट आइन्स्टाइन सदैव भन्ने गर्दथे, मभित्र त्यस्तो कुनै अनौठो खोबी छैन, म त एउटा उत्सुकताले भरिएको मान्छे मात्रै हुँ। तपाईँलाई यो सबै सुनेर अचम्म लागेको होला, आइन्स्टाइन जन्मजात बुद्धिमान थिएनन्। अझै उनी त बालपनमा पढाइमा एकदमै कमजोर थिए, त्यसो त कक्षामा उनको नजान्ने विद्यार्थी मूर्ख विद्यार्थीको सूचीमा नाम रहन्थ्यो। उनको केही अचम्मका बानीहरूले उनलाई अपाङ्ग पनि भन्न थालिएको थियो। खास गरी उनका शिक्षकले उनलाई पटक्कै मन पराउनथे, किनभने उनलाई म्याथ र साइन्स बाहेक अरू केही पनि आउँदैनथ्यो र उनी सबै विषयमा फेल हुन्थे। आइन्स्टाइनलाई किताबमा कुनै रुचि थिएन, तर पनि उनले विज्ञानलाई यस्ता थेसिक पत्ता लाए जुन बिना विज्ञान कमजोर छ। यही कारणले उनको दिमागको आज पनि संसारमा चर्चा छ। 18 अप्रिल 1955 आइन्स्टाइनको मृत्यु पश्चात प्याथोलोजिस्ट डाक्टर थोमस हार्वेले पारिवारिक बिना अनुमति नै आइन्स्टाइनको दिमाग निकालेका थिए र फरार भएका थिए। यही कारणले डाक्टर थोमस हार्वेलाई जागिरबाट बर्खास्त गरिएको थियो, तर उनले भने आइन्स्टाइनको दिमागको अनुसन्धानका लागि यसो गरेको बताएका थिए। अनुसन्धान गरेरै छोड्ने पनि जाहेर गरे, तर उनलाई अनुमति नपाउँदा आइन्स्टाइनको दिमागलाई सुरक्षित राख्नु सिवाय अरू केही पनि थिएन। तर केही समय पश्चात आइन्स्टाइनका छोरा हेन्स अल्बर्ट आइन्स्टाइनको अनुमति अनुसार डाक्टर थोमस हार्वेले अनुसन्धान गर्न थाले। पहिला आइन्स्टाइनको दिमाग वेट नापियो, जसको 1230 ग्राम वेट रहेको थियो, जो नर्मल मान्छेको दिमागको वेट भन्दा थोरै थियो। साधारणतया एक साधारण व्यक्तिको दिमागको तौल 1400 ग्राम हुन्छ। त्यस पछाडि डाक्टर थोमस हार्वेले आइन्स्टाइनको दिमाग अथवा गिद्धीलाई 240 टुक्रा बनाएर ती टुक्रालाई दुनियाँभरका प्रसिद्ध अनुसन्धानकर्तालाई पठाइदिएका थिए, कारण उनीहरूले पनि देख्न सकुन् आखिर आइन्स्टाइनको दिमागमा त्यस्तो के थियो जो अरू मान्छेमा थिएन। त्यस पछाडि डाक्टर हार्वेले आइन्स्टाइनको अर्थात् ब्रेन टिस्युजको 1000 माइक्रोस्कोपी सप्लाई बनाए, कारण आइन्स्टाइनको दिमागको एकदमै सूक्ष्म तौरले अध्ययन गर्न सकियोस्। अनुसन्धानको क्रममा आइन्स्टाइनको दिमागमा यस्तो पाइयो कि आम मानिसको सवालमा धेरै सेल थियो। यिनै यावत कारणले अल्बर्ट आइन्स्टाइनको दिमाग असाधारण थियो। वैज्ञानिकहरूका अनुसार आइन्स्टाइनको दिमाग साधारण दिमागको साइजभन्दा 20% ठुलो थियो।
साथीहरु, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया यस्तै भिडियोहरुका लागि हामीलाई सब्स्क्राइब, शेयर, कमेन्ट एन्ड लाइक गर्नु होला। धन्यवाद।